त्यो सपना पूरा गर्नलाई हाम्रो यो कम्प्लेक्सले एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने हामी दृढ विश्वास गर्छौँ। जग्गा र यो श्रीमती भन्ने चिज भाग्यमा पनि लेखेको हुँदो रहेछ कि, त्यस कारण अब यो हाम्रो भाग्यमा लेखिएको थियो बुवाहरूको तपस्याको फलको कारणले। हनुमानगर दरबार स्क्वायरको तलेजो भवनदेखि लिएर होइन देवी दर्शनको एकदम आत्मिक चिजदेखि लिएर शान्त वातावरणदेखि लिएर एकदम भूकम्प आएसम्म केही नहुने भूकम्प केही किसिमको बनाएको छँदैछ। त्यसको बावजुद पनि केही भइहाल्यो भने पनि यो पुरा इन्सुरेन्स छ हाम्रो। वास्तवमै यो सम्पूर्ण नेपाली दाजुभाइको साथ सहयोग र सद्भावले यो भवन थडिएको हो। मेरो विचारमा व्यापार गर्ने सबभन्दा उत्तम क्षेत्र भनेको नेपाल हो। भवन बनाउँदाखेरि हामीले चाहेको चाहिँ नि यस्तो भवन बनोस्, यस्तो मल बनोस् कि विश्वस्तरीय हो। वास्तवमै यो बाहिरी स्वरूप यो जति आकर्षक छ, जति सुन्दर छ, यो भित्र आउँदाखेरि त्यति नै भव्य छ यो। त्यस कारण सबैलाई स्वाभाविक रूपमा यसबारे खुल्दुली हुने स्वाभाविक रूपमै छ। नमस्कार, म हुँ कार्यक्रम प्रस्तुता बिरबल रोका छेत्री। आज हामी न्यू रोड स्थित एउटा अचम्मको जो पिछला टाइम एकदमै धेरै चर्काचर्की रूपमा चाहिँ यसको बारेमा चाहिँ धेरैभन्दा पनि धेरै बहस भएको थियो, जसको नाम रहेको छ महर्जन कम्प्लेक्स, त्यसको बारेमा आज हामी हाम्रो दर्शकहरूलाई केही जानकारी दिनको लागि यहाँसम्म आइपुगेका छौँ। आज हामी यहाँ यो कम्प्लेक्सको बारेमा विभिन्न तरका कुराहरू गर्नेछौँ, जसको धेरै निकै नै चर्चा भएको थियो। किन यति धेरै चर्चामा आयो, जुन कम्प्लेक्स बनेकै थिएन, बन्नुभन्दा पहिलादेखि नै धेरै चर्चामा आयो यो कम्प्लेक्स, यसको चर्चामा आउनुको मेन कारण चाहिँ के हो, र किन यो महर्जन कम्प्लेक्स यो ठाउँमा बनाउनुको कारण के हो, त्यस्ता विभिन्न किसिमका यो जुन महर्जन कम्प्लेक्स छ यसले चाहिँ के गर्नेछ आगामी दिनमा, यसको बारेमा हामी विभिन्न कुराहरू तपाईँहरूमा आज सेयर गर्नेछौँ। हामी महर्जन कम्प्लेक्सको चेयरम्यानसँग आज हामी कुरा गर्न गइरहेका छौँ। दर्शकबिन, आज हामी उहाँसँग जोडिने मौका पाएका छौँ र हामी उहाँसँग जति पनि तपाईँहरूको मनमा खुल्दुली लागेका कुराहरू विस्तृत रूपमा खुलेर तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। नमस्ते जोजलपा। आज चाहिँ हामी माझ हुनुहुन्छ कृष्णलाल महर्जनज्यू। सर नमस्कार तपाईँलाई। नमस्ते, धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिकठाक हजुर। हजुर चाहिँ महर्जन बिजनेस एसोसिएट प्राइभेट लिमिटेड कम्पनीको चेयरम्यान। यो कम्प्लेक्स चाहिँ बनाउनलाई यहाँसम्म जुन तपाईँले सङ्घर्ष गर्नुभएको छ, पिछला दिनमा धेरै चर्काचर्की उसमा आयो, यो खास के थियो, यो चर्काचर्की आउनुको मेन कारण चाहिँ के थियो सर? हजुर हजुर, अब स्वाभाविक रूपमा यो जुन ठाउँमा अवस्थित छ, यो राजधानीको मुटु न्यू रोडमा छ, यहाँ जो पनि न्यू रोड घुम्न आउँदाखेरि आँखामै देखिने चिज हो यो। त्यस कारण सबैलाई स्वाभाविक रूपमा यसबारे खुल्दुली हुने स्वाभाविक रूपमै छ। अब यो भवन 50 वर्षदेखि 2024 सालदेखि 50 वर्षसम्म 7 तल्ले भवन यो अनवरत रूपमा थरिनै रहेको थियो। हामीले त्यसलाई भट्काएर अब सम्पदा मैत्री 4 तल्ला बनाउने हिसाबले यसलाई अगाडि बढाएको थियौँ। बनाउने क्रममा अब यो भूकम्प प्रतिरोधक बनाउने हिसाबले चाहिँ नि 2 फिटको बिम राख्ने प्रयोजनको कारणले यसको फ्लोर हाइट चाहिँ नि अलिकति बढेर 10.5 फिट हुनु भयो। नक्सा पास हाम्रो 4 तल्ला नै हो, त्यही हिसाबले अहिले हामी यो 35 फिटमा छौँ। सुरुमा यो 7 तल्ला 72 फिट हाइटको भवन हो, अब यसलाई हामी भट्काएर अहिले यो 4 तल्ला बनाउने हिसाबमा हाल यो 3 तल्ला बनिरहेछ। अहिले हामी पहिला यो 3 तल्ला रन गर्छौँ, त्यसपछि यसलाई फुल भइसकेपछि पछि हामी यसलाई आफ्नो कक्षअनुसार समयअनुकूल यसमा जुन कानुन प्रावधानले अनुमति दिन्छ त्योसम्म हामी जान सकिन्छ यसमा। एकदमै राम्रो जानकारी। यो हामीले आज जुन तपाईँहरूको जुन नक्सा हेऱ्यो, यो जुन बिल्डिङको स्ट्रक्चर कस्तो हिसाबको बनाउनु भएको छ, जुन डिजाइन छ एकदमै मन पर्यो, यो एउटा युनिक लाग्यो। जुन यो
न्यू रोड स्थित यस्तो राम्रो बिल्डिङ यस्तो तरिकाले डिजाइन भएको मैले फर्स्ट टाइम देख्दैछु, के भन्नुहुन्छ एक बार? धन्यवाद तपाईँले जुन तारिफ गर्नुभयो। वास्तवमा यो बाहिरी स्वरूप यो जति आकर्षक छ, जति सुन्दर छ, यो भित्र आउँदाखेरि त्यति नै भव्य छ। यो भित्र तपाईँको यो आधुनिक क्याप्सुल लिफ्ट छ, एस्केलेटर छ, लिफ्ट छ, प्लस बिचमा भोइड छ। त्यो भोइडले तपाईँलाई एकदम भित्र आउने बित्तिकै एकदम खुला र वाओ किसिमको पोजिटिभ भाइब दिन्छ। हाम्रो वास्तु शिरोमणि माधव मङ्गल जोशी सर पनि आएर यहाँ सबै हेर्नुभयो, उहाँले आफ्नो इन्स्ट्रुमेन्ट ल्याएर हेर्नुभयो। उहाँले पनि बिल्डिङ एकदम गौमुख सेपको छ, एकदम राम्रो छ, एकदम यो फाप्ने किसिमको हिसाबले वास्तु अनुसार एकदम फाप्ने किसिमको छ, राम्रो छ भनेर तारिफै गर्नुभएछ। त्यही हिसाबले यो भवन चाहिँ नि माथि कौशीमा पनि त्यहाँबाट सुन्दर दृश्यहरू हामी पछाडि हनुमान रेखाको ब्याकड्रपहरू देख्न सक्छौँ। अगाडि न्यू रोडमा त्यतिकै चहल पहल र साइडमा तपाईँको इन्द्रचोकको चहल पहल सबै हामी यो भवनमा पाउन सक्छौँ। यसको कौशीबाट चाहिँ जुन हाम्रो न्यू रोडको जति पनि रमाइलो दृश्य छ त्यो हामीले अवलोकन गर्न पाउने भयौँ। आज हाम्रो टिम जस्तो आयो, म सबैभन्दा पहिला तपाईँको त्यो तिनवटै तलामा म घुमेँ कि, एकछिन कस्तो रहेछ त, यति धेरै चर्काचर्की भइरहेको किन, आखिर के छ यसमा भन्ने हिसाबले म सबैतिर हेरेँ। मैले नबुझेको कुरा, सबभन्दा ग्राउन्ड फ्लोरमा खास तपाईँहरूले बनाउन खोजेका के हो त्यहाँ चाहिँ एकदमै राम्रो रहेछ। त्यहाँ चाहिँ त्यसको चाहिँ डिजाइन पनि अलि त्यहाँ चाहिँ लाइटिङको चाहिँ धेरै देखेँ क्या मैले छतमा चाहिँ। यो खास के बन्छ त्यहाँ चाहिँ, के हुने हो त्यहाँ चाहिँ? हजुर हजुर, हामीले यो भवन बनाउनुभन्दा अगाडि हाम्रो बिल्डर टोली र इन्जिनियरिङ टोलीलाई दुबई साङ्घाईको मलहरू घुमाएर त्यहाँ सबै हेरेर त्यहाँको राम्रो राम्रो चिज यो बिल्डिङमा ल्याउने हिसाबले यसरी बनाएका हौँ। बिचमा भोइड छोड्न आवश्यक थिएन, तर बिल्डिङको ब्युटीको लागि हामीले छोडेका हौँ। बिल्डिङको ब्युटी र बिल्डिङको सुरक्षा नवरेक्टर भिँचालो गएसम्म पनि केही पनि नहुने किसिमको यो संरचनाहरू छन्। हाम्रो नेपालको टप स्ट्रक्चर इन्जिनियर मनोराज भण्डारी सरले यो डिजाइन गर्नुभएको बिल्डिङको ब्युटी र त्यो स्ट्रेन्थमा हामीले कुनै कम्प्रोमाइज गरेको छैनौँ। बाहिर चाहिँ अब रोड साइडमा हाम्रो ज्वेलरी सपहरू आएका छन्, प्लस भोइडमा यो फुड कोर्टको आउने भएको छ। माथि कौशीमा पनि हाम्रो रेस्टुरेन्ट आउँछ। माथिको फर्स्ट फ्लोरमा हाम्रो यो कपडा पसलदेखि लिएर साडी लगायत फेन्सी सपहरू, मोबाइल पसलहरू, विभिन्न किसिमको इन्क्वायरी आइरहेछन्। प्लस यो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई, ब्याङ्कहरूलाई, सहकारीहरूलाई, फाइनेन्सहरूलाई पनि योग्य ठाउँ हो र कुनै पनि किसिमको ब्रान्डेड सपहरूलाई यो एउटा एकदम अनुकूल ठाउँ हो, पर्फेक्ट म्याचिङ भनौँ न होइन, पर्फेक्ट हर बिजनेसको लागि चाहिँ एउटा राम्रो। मैले यसमा के देखेँ भने यदि यो कम्प्लेक्सभित्र बत्ती पनि नभए पनि तपाईँको चाहिँ त्यति अँध्यारो चाहिँ नदेखिँदो रहेछ। चारैतर्फ सबै हरेक कोठा कोठामा म अघि घुम्दाखेरि चाहिँ ध्यान दिएको सबैमा तपाईँको चाहिँ एकदम उज्यालो पस्न सक्ने त्यस्तो खालको तपाईँले चाहिँ यसलाई डिजाइन गर्नुभएको रहेछ। एकदमै यो युनिक छ, एकदमै नयाँ नयाँ लागिरहेछ। यसमा बिजनेस गऱ्यो भने कहिलेकाहीँ हुन्छ नि अब बत्तीको समस्या नहोला भन्न सकिँदैन, इलेक्ट्रोनिक चिज हो, जति बेला जे पनि हुनसक्छ, तर त्यस्तो अवस्थामा पनि टुकी बाल्ने जस्तो चाहिँ हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। एकदम एकदम तपाईँले सही भन्यो। यो बिल्डिङको एन्ट्रान्समै हामीले डबल हाइट फ्लोर ओपन गरेको छौँ र झुमर हालेको छौँ होइन, त्यो ब्युटीको लागि र लाइटको लागि नै हो। प्लस यो जुन भोइड छ, भोइडको कारणले यहाँ दिउँसै प्रत्येक पसलमा घाम आउने गरी नै त्यति किसिमको लाइट छ, पर्याप्त मात्रामा यो घामको यहाँ हामी पाउन सक्छौँ। इभन तपाईँको ग्राउन्ड फ्लोरमा पनि त्यो माथि टपको र अनि यताको चाहिँ पुरा प्रकाश चाहिँ जान सक्दो रहेछ यदि बत्ती नभए पनि, त्यस्तो खालको बनाउनु भएको रहेछ। बत्ती जान त जाँदैन किनभने तपाईँहरूसँग धेरै त्यस्तो जेनेरेटरहरू ठुल्ठुला राख्नुभएको छ, त्यस्तो कुनै पनि कमी कमजोरी छोड्नु भएको छैन बिल्डिङको लागि जतिसम्म हाम्रो अनुभव। तर पनि कहिले त्यस्तो बाई द वे भयो भने चाहिँ त्यसको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेछ बिजनेसको लागि चाहिँ, मलाई एकदम पर्फेक्ट बिल्डिङ बनाए जस्तो लाग्यो तपाईँले। एकदम एकदम सही भन्नुभयो तपाईँले। यो एन्ट्रान्स छिर्ने बित्तिकै सबै पसलहरू स्वात्तै देखिन्छ, यहाँ एक भ्यूमै सबै सरर देखिन्छ, कहीँ पनि कुना काप्चा गल्ली छैन, सबै पसल त्यत्तिकै सेन्टर त्यत्तिकै छ, एकै उसमा भ्यूमा हामीले सबै पसल सर्लङ्गै देख्न सक्छौँ। यति सबै पसल सर्लङ्गै देखिने किसिमको मल सायदै नेपालमा अरू कुनै होला। प्लस हामीले यो फ्रेस एयरको पनि यहाँ व्यवस्था गरेको छौँ, माथि कौशीबाट तलसम्म फ्रेस एयरको पनि कन्टिन्युस फ्रेस एयर सप्लाई हुन्छ। त्यो फ्रेस एयरमा पनि हामीले सुभाषयुक्त फ्रेग्रेन्सहरू, चमेलीको, गुलाबको फ्रेग्रेन्सहरू हामी दिन सक्छौँ। त्यही हिसाबले यो नेपालमै पहिलो प्रयोग हो, साथसाथै अब विश्वमा कुनै पनि नयाँ चिज जुन आउँछ भने त्यसलाई हामी एडप्ट गर्दै यस बिल्डिङमा
हामी लाने नै छौँ। यहाँ वाइफाईको सिस्टम पनि हुन्छ, यहाँ फायर फाइटिङ सिस्टम पनि हुन्छ, हुन त अगाडि नै दमकल पनि छ हजुर, त्यही हिसाबले सुरक्षाको दृष्टिले आगजनीको हिसाबले पनि यहाँ चोरीको दृष्टिले पनि अगाडि नै हाम्रो जनसेवा प्रहरी पनि छँदैछ। त्यही हिसाबले त्यो बावजुद हाम्रो 24 आवर यहाँ सिक्युरिटी सिस्टम भइहाल्छ। त्यस कारण व्यापार व्यवसाय गर्नुलाई एकदम पिस अफ माइन्ड भन्छौँ नि, भिन्साले आइहाले पनि यहाँ आउँदा दौडेर बाहिर जानु परेन, आरामले भित्र बसिराख्नु भयो भने, किन नौरेक्टर थाम्ने ठाउँ हो, त्यो व्यापार गर्न जुन चाहिने पिस अफ माइन्ड हो त्यो यहाँ एकदम सुरक्षाको दृष्टिले होइन, भूकम्पको दृष्टिले, आगजनीको दृष्टिले सबै हिसाबले एकदम पर्फेक्ट ठाउँ हो। यो तपाईँले चाहिँ अब बिजनेसको कुरा गर्नुपर्दा प्रायः बिजनेसम्यानले त आफ्नो फाइदाको लागि देख्छ होइन, मेरो बुझाइमा अब काठमाडौँ जस्तो ठाउँमा यति ठुलो बिल्डिङ बनाउनु भएको छ जहाँ तपाईँले धेरै कमसेकम तपाईँको केही 3 तला 4 तलाको उसमा हारिमा जाउँ भने 15-20 वटा पसल आरामसँग निस्किन्छ जुन तपाईँले खाली स्पेस छोड्नु भएको छ। यदि तपाईँले यो नछोडेको भए पनि त हुन्थ्यो नि, तपाईँलाई फाइदा हुन्थ्यो, 15-20 वटा पसल तपाईँले चाहिँ धेरै इन्कम तपाईँ बिजनेसम्यान हो त्यो हिसाबले तपाईँलाई फाइदा हेर्ने होइन र तपाईँले किन यति धेरै छोड्नु भएको? एकदम सही प्रश्न गर्नुभयो तपाईँले। हामीले मात्र प्रफिट एन्ड लसको हिसाब गरेनौँ। यो भवन बनाउँदाखेरि हामीले चाहेको चाहिँ नि यस्तो भवन बनोस्, यस्तो मल बनोस् कि विश्वस्तरीय होस्, त्यही भएर नै हामीले हाम्रो इन्जिनियर र प्राविधिक टोलीलाई घुमाएर देखाएर त्यो अनुसार यहाँ गरेको। मात्र खाता र फाइदा हेर्ने भएको त हामीले यो भवनै नबनाएको भए पनि हुन्थ्यो, यसलाई 3 टुक्रा का गरेर जग्गा मात्र भिजे पनि हुन्थ्यो, तर होइन, हामीले यसमा चाहिँ एउटा विश्वकै एउटा लायकको, नेपालमा पनि यस्तो मल छ भनेर विश्वलाई पनि देखाउनु मिल्ने किसिमको, त्यस्तो किसिमको हामीले यो बनाएको छौँ। यो ब्युटी र यसको स्ट्रेन्थमा कुनै कम्प्रोमाइज गरेको छैन। प्लस यो भवन चाहिँ नि अब 2024 सालमै हामीलाई बुवाले सुनाउनु हुन्थ्यो, बुवाले अफर आएको थियो, पहिले राणाजीको थियो, अनि त्यति नै बुवाले लिनु भएन, अनि टाइम एन्ड अगेन त्यो कुरा सुनाउनु हुन्थ्यो, र फेरि 50 वर्षपछि घुम्दै फिर्दै रुम्जा तारो भनेछ त्यो यो भवन फेरि बिक्रीमा आयो। त्यसपछि फर्स्ट साइटमै मैले लालबुर्ज हेर्ने बित्तिकै देन एन्ड देयर ल यो भुवाको एउटा अधुरो सपना पुरा गर्नुपर्छ भनेर यो यसरी लागेर हामीले लिएको हौँ। यस कारण भुवाको एउटा अधुरो सपना पुरा गरौँ भनेर यसरी लिएको हौँ र यसलाई एकदम सुन्दर बनाऊ, आउँदो 50 वर्षसम्म पनि यो भवन यतिकै अप टु डेट होस्, कसैले पनि यो भवन हेर्दाखेरि चाहिँ नि तारिफ नै गरोस् भनेर विश्वस्तरीय नै हामीले बनाएको हो। जस्तो कि हामी कुरा गर्छौँ सपनाको होइन, जस्तो तपाईँले भन्नुभयो बुवाको सपना, सपना भने के हो खासमा? सपना भनेको सपना त्यो होइन जुन हामी निन्द्रामा देख्छौँ, सपना त्यो हो जसले हामीलाई दिउँसै झकझकाइरहन्छ, अनि सपना हामीले ठुलो ठुलो देख्नै पर्छ र देखेर मात्र हुँदैन, त्यसलाई पुरा गर्नलाई आज अहिलेबाटै त्यसमा लाग्नुपर्छ, अनि त्यसरी लागेपछि अवश्य पुरा हुन्छ भन्ने हाम्रो दृढ विश्वास हो। एकदम लक्ष्य बिनाको र सपना बिनाको कुनै पनि मान्छे हुँदैन। सपना त्यो होइन जुन हामी सुतेर देख्छौँ, सपना त्यो जब हामी ब्युजेको हुन्छ, एकदम राम्रो हामी होसमा हुन्छ, त्यति बेला देखेको नै हाम्रो रियल सपना हुन्छ। त्यसलाई हामीले पुरा गर्नलाई विभिन्न किसिमको चुनौती सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, जुन तपाईँले गर्दै आउनुभएको छ। एकदमै तपाईँले जुन सपना देख्नुभयो त्यसलाई पुरा गर्नुभयो, हामी अत्यन्तै खुसी छौँ। तपाईँको बुवाको आत्माले शान्ति पाओस्, अहिले उहाँ यो धरतीमा हुनुहुन्न, जहाँ पनि हुनुहुन्छ उहाँहरूले तपाईँको बारेमा हेरिराख्नु भएको छ, एकदम खुसी हुनुहुन्छ होला, स्वर्गमा हुनुहुन्छ पक्कै पनि, उहाँ खुसी हुनुहुन्छ, हामी एकदम खुसी छौँ। तपाईँ जस्तो छोरा जन्माएर यति धेरै उहाँको सपनालाई फलो गर्दै आज चाहिँ यो स्थानमा आइपुग्नु भएको छ, एकदम धेरैभन्दा पनि धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो। यति मिठो शब्दहरू मैले चाहिँ तपाईँबाट धेरैभन्दा पनि धेरै कुरा सिक्ने मौका पाएँ, थाहा छ तपाईँलाई, त्यति नै तपाईँबाट सिक्ने पाएँ। वास्तवमा हामी एउटा आम नेपाली मेचीदेखि महाकालीसम्म फैलिएका केही गर्छौँ र मेचीदेखि महाकाली मात्र होइन संसारभरि आज हामी नेपालीहरू फैलिएका छौँ, होइन अमेरिकाको नासादेखि लिएर होइन खाडी मुलुकमा गरेर कामदारहरूदेखि लिएर त्यो 45 डिग्री टेम्परेचरमा काम गरेका कामदारहरूदेखि लिएर त्यो सबै आम नेपालीको एउटा प्रतिनिधि पात्र मात्र हो। हामी केही गर्छौँ, केही उद्यम गरौँ, केही व्यवसाय गरौँ भनेको त्यो त्यसको एउटा हामी एउटा पात्र हौँ। हामीले एउटा यो सुरुवात गरेको छौँ, एउटा आँट गरेको छौँ र यसलाई हेरेर यसबाट अभिभावित भएर 10 जना 6 जना मात्र नेपालीले पनि यसबाट इन्सपायर भएर गर्नुभयो भने त्यो हामीलाई एकदमै सन्तोष र गौरवको विषय हुनेछ।
तपाईँलाई मात्रै नभएर हाम्रो देशलाई पनि भनौँ न है। अब किनभने हामीले समृद्धि भने त सबैतिर गर्दै गयो भने मैले मेरो घर राम्रो बनाएँ, तपाईँले तपाईँको घर, अनि अरूले उहाँहरूले आफ्नो आफ्नो घरहरू राम्रो भयो भने के भयो भने एउटा गाउँै राम्रो बनिदियो। हामीले त्यो बाटोहरू सरसफाइ गऱ्यौँ, राम्रो बनायौँ, त्यो के कसो देख्यो कि विकसित ठाउँ रहेछ, एकदमै राम्रो रहेछ। समृद्धि नेपाल बनाउनलाई कुनै सरकारको मात्रै हामीले वेट गर्नुपर्छ जस्तो लाग्दैन, आफैबाट सुरु गर्नुपर्छ होइन। एकदम एकदम हामी सबैले आफ्नो घर आँगनबाट आफ्नो टोलबाट सुरुवात गऱ्यौँ भने होइन त्यस त्यतिकै हाम्रो टोल, हाम्रो वडा, हाम्रो गाउँ, हाम्रो सहर यतिकै विकसित हुन्छ। त्यस कारण सरकारले गर्दै गर्छ आफ्नो योजनाअनुसार वार्षिक पञ्चवर्षीय गर्दै गर्छ, हामीले पनि प्रत्येक नेपालीले आफ्नो क्षेत्रबाट आफ्नो गच्छेअनुसारको इलम व्यवसाय गरिरह्यो भने यतिकै नेपाल समृद्ध हुन्छ नि। तपाईँको दुबई हेर्नुहोस्, तपाईँको दुबई हेर्नुहोस्, तपाईँको 40 वर्ष अगाडि त्यो मरुभूमि थियो, आज त्यही दुबईमा त्यही नेपाली हातहरूले बनाएको बुर्ज खलिफा खडा छ। म 1991 दुबई गएको थिएँ, यो कुवेत वार सकेपछि, त्यति बेला 40 तल्लाको भवन चाहिँ नि इन्जिनियरिङ डिफल्ट भनेर टिल भइरहेको थियो। आज त्यही दुबईमा तपाईँको संसारको सबभन्दा अग्लो बुर्ज खलिफा खडा छ, त्यसमाथि अझ अग्लो उहाँहरू बनाउँदै हुनुहुन्छ। साथै त्यहाँ मिराकल गार्डन भनेर त्यस्तो तन्तलापुर त्यो बालुवाई बालुवा भएको ठाउँमा पनि उहाँहरूले मिराकल गार्डन भनेर संसारभरिको फुलहरू त्यसरी उब्जाइरहनु भएको छ। र दुबई आज कहाँबाट कहाँ पुग्यौँ होइन, त्यहाँ करोडौँ पर्यटक आउँछ। हामी अहिले यहाँ 10 लाख पर्यटक आउँदाखेरि हामी दङ्ग भइरहेछौँ। यहाँ नेपालमा के छ नि, हिमाल तराई पहाडमा, यहाँ पहाड सगरमाथादेखि लिएर पहाडदेखि लिएर तल तराईसम्म होइन, गौतम बुद्ध जन्मेको देश होइन, मिथिला यो हाम्रो सीताको पावन भूमिदेखि लिएर यति धेरै चिज, पशुपतिनाथको देश, यति धेरै चिज, यहाँ खप्तडहरू, यहाँ हाम्रो कर्णालीको राराताल, यति धेरै विविधताले भरिएको, यति सानो मुलुक, यति धेरै विविधताले भरिएको देशमा, दुबई जस्तो खाडी मुलुकमा, बालुवा बालुवाको देशमा त यो 20 वर्षमा कायापलट हुन्छ भने यो हाम्रो देशमा किन हुन सक्दैन होइन। त्यस कारण यो अवश्य हुनसक्छ। हाम्रो हिमालयहरू छन्, जुन हिमालयहरू यो छँदैछ साहसिक पर्यटकको हिसाबले छँदैछ, प्लस त्यो हिमालय जेमालय पनि हो, त्यहाँभित्र जेम्सहरू छन्, सोनहरू छन्, त्यसलाई उत्खनन गरेर हामीले त्यसलाई सेमी प्रोसेस बनाएर अलिकति प्रशोधन गरेर हामीले एक्सपोर्ट गऱ्यौँ भने नेपाल त यतिकै पनि समृद्ध हुन्छ। भौगोलिक हिसाबले पनि हाम्रो नेपालमा वातावरणको कुरा गर्नुपर्दा एकदमै राम्रो छ, त्यो कारणले पनि हामीले जुनसुकै कार्य गर्दा पनि यहाँ हामी असफल हुने भन्ने कुरा हुँदैन। तर म यसमा चाहिँ एउटा कुरा जोड्न मन लाग्यो, अब बिजनेसकै कुरा आइहाल्यो, फेरि पनि जोड्न मन लाग्यो। जस्तो तपाईँले चाहिँ भवन निर्माण गर्नुभयो, थुप्रो भवनहरू छ यहाँ, जुन भवनहरू बाहिरी मान्छेहरूले भनौँ विदेशीहरूले चाहिँ स्पोन्सर गरेको छ, तपाईँको भवनलाई कसैले विदेशीहरूले स्पोन्सर गरेको छ? छैन, यो हाम्रो विशुद्ध, हामी 3 जना दाजुभाइ छौँ यसमा, यो कम्पनीमा, अनि हाम्रो परिवार छँदैछ। हजुर, प्लस सम्पूर्ण नेपालीको साथ सहयोग र सद्भाव नै यसको मूल प्रेरणाको स्रोत हो। उहाँहरूको साथ सहयोग र सद्भावले नै देशभरि र देश बाहिर रहेका सबै नेपालीको साथ सहयोग र सद्भावले यो अगाडि बढिरहेको छ। साथै हाम्रो अन्तर्राष्ट्रिय मित्रहरू पनि संसारभरि फैलिएका छन्, उहाँहरूको पनि सद्भावले, सहयोगले नै यो भवन अगाडि बढिरहेको छ। जस्तो कि हाम्रो नेपालमा विभिन्न किसिमको धेरै विद्वानहरू हुनुहुन्छ, धेरै पढे लेखेको मान इन्जिनियरहरू हुनुहुन्छ, अनि धेरै बिजनेसम्यानहरू हुन्छ, उहाँहरूले बाहिर देश गएर बिजनेस गर्नुहुन्छ, नेपालमा बिजनेस गर्न डराउनुहुन्छ, आखिर त्यसको राज के हो? मेरो विचारमा व्यापार गर्ने सबभन्दा उत्तम क्षेत्र भनेको नेपाल हो। नेपालमा जति व्यापार गर्न सजिलो र जति चाँडो यहाँ व्यापार रिटर्न आउँछ त्यो सायदै अरू मुलुकमा होला कि भन्छु। आखिर डराउनुको मेन कारण चाहिँ के हो? किनभने हामी अहिले ठुल्ठुलो सुन पसलदेखि लिएर अन्य कुरै तपाईँले व्यापार बिजनेस हेर्नुहुन्छ भने प्रायःजसो इन्डियनहरूको अनि अन्य देशको मान्छेको छ, हामी नेपालीको किन छैन? आखिर यति धेरै हाम्रो देशमा फस्टाउन सकिन्छ, तपाईँ एज पर तपाईँ बिजनेसम्यान हुनुहुन्छ त, तपाईँबाट मलाई यसको ठुलो अपेक्षा छ, यो प्रश्नको मलाई चाहिँ सही एन्सर दिनुहोस्। मैले अघि पनि तपाईँलाई भने, मार्क जुकरबर्गले 18 वर्षको उमेरमा फेसबुक आविष्कार गरेर हलचल मचाउन सक्छ भने हामी नेपालीले पनि अवश्य सक्छौँ। हामी नेपाली आजभोलि तपाईँले हेर्नुभयो भने संसारभरि नै अहिले फैलिसकेको छ होइन, चाहे त्यो बिजनेसमा सेक्टरमा होस्, चाहे त्यो पढाइको क्षेत्रमा होस् होइन, त्यो सबै क्षेत्रमा हामी नेपालीहरू कोही भन्दा अहिले कम छ जस्तो मलाई लाग्दैन। अब मेरै दाई पनि, म माइलो हुँ, मेरो दाई हिरोसिमा युनिभर्सिटीमा जापानमा प्रोफेसर हो, उहाँ जापानमा प्रोफेसरको लेभलमा पुग्ने पहिलो नेपाली हुनुहुन्छ।
पर्मानेन्ट जापानिज गभर्मेन्टकै जापानिज गभर्मेन्ट युनिभर्सिटीमै उहाँ प्रोफेसर हुनुहुन्छ। उहाँ 2035 सालमा यहीँ अस्कलमा पढ्नु भएर त्यसपछि यहाँको स्कलरसिपमा त्यहाँ पढ्न जानुभयो, आज त्यही नै हुनुहुन्छ। त्यसरी नै यो एउटा सानो उदाहरण मात्र मैले भने, यसरी नै आज नासाको साइन्टिस्टदेखि लिएर होइन सबै क्षेत्रमा नेपालीहरू पुगिसकेका छन्। अब पहिला अलिकति शिक्षाको अभाव थियो, अब शिक्षित भइसकेपछि हाम्रा नेपालीहरू संसारभरि नै आफ्नो नाम, नेपाल र नेपालीको नाम चाहिँ उचो गर्न अहिले लागिपरेका छन् र लागि नै रहेछन्। जो हामी नेपालीले आफ्नो देशमा चाहिँ कुनै पनि किसिमको बिजनेस गर्नलाई डराउनु पर्ने केही पनि छैन, एकदम राम्रो जवाब दिनुभयो, हामीलाई अत्यन्तै खुसी छौँ। भर्खर यहाँले भन्नुभयो यो बुवाको एउटा सपना थियो, त्यसलाई चाहिँ पुरा गर्नलाई चाहिँ हामीले यो ठाउँमा कम्प्लेक्स बनायौँ। या यो चाहिँ कम्प्लेक्स अहिले चाहिँ मेरो मनमा खुल्दुली लागेको कुरा, यो मर्जन कम्प्लेक्स नाम राख्नुको कारण कतै तपाईँको बुवाको नामसँग केही जोड्न खोजेको तपाईँले या त नेवार भएको कारण किन हो खास? यस्तो नाम त मैले युनिक लाग्यो मलाई, यो हरेक कुराहरू युनिक छ, यो पनि युनिक लाग्यो। ए एकदम राम्रो प्रश्न गर्नुभयो। तपाईँले हेर्नुहुन्छ जापानमा टोयोटा भनेको आफ्नो जात नै हो, हजुर, संसारको विश्व प्रसिद्ध कम्पनी हो। हामी नेपाली हौँ, 4036 वर्णको साझा फुलबारी हो होइन, त्यसमध्येमा हामी नेपाली हुनुमा गौरव गर्छौँ। त्यसमाथि हाम्रो हामी त्यसमा नेवार हौँ, नेवार हुनुमा हामी गौरव गर्छौँ। त्यसमाथि हामी ज्यापु हौँ, महर्जन हौँ, हामी माना रोपेर मुरी फलाउने जातका हौँ होइन। अनि घाँस बाँस कपास हुन्छौँ नि, घाँसको हकमा मैले भने, कपासको हकमा हामी हाम्रो आमाहरूले यो आफ्नो लगाउने जुन लुगाहरू हुन्थ्यो त्यो सबै तानमै हातले बुन्नुहुन्थ्यो होइन। अनि त्यसरी नै बस्ने बाँसमा हाम्रो यो छालीको तपाईँ फल्चाहरू बल्चाहरू त्यो पनि बनाउने वर्ग हो। भनेपछि इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट तपाईँको माना रोपेर मुरी फलाउने र बिना कुनै अत्याधुनिक औजार, त्यो हाते औजारबाट हाम्रो बाजेहरूले त्यो धान रोपेर एउटा हाते औजारबाटै विश्वस्तरीय इन्जिनियर भन्दा कुनै कम छैन। घाँस बाँस कपास आफैले व्यवस्था गर्न सक्ने यो संसारकै एउटा युनिक जातिमध्येमा हामी होइन। त्यही हिसाबले हामी ज्यापु हुनुमा गौरव गर्छौँ, महर्जन हुनुमा गौरव गर्छौँ। म भन्छु प्रत्येक नेपालीले आफू जुन कुलमा जन्मियो त्यसमा आफूले गौरव गर्नुपर्छ आफ्नो कुलप्रति। तपाईँ बाहुन क्षेत्री समुदायमा होला होइन, त्यो समुदायमा जहाँ तपाईँ हुर्कनु भयो त्यसप्रति गौरव गर्नुपर्छ। हामी पनि अब यो जातिमा हामी जन्म्यौँ, हामी आउँदो सात पुस्ता पनि यही जातिमा जन्म भन्ने हाम्रो चाहना हुन्छ। प्रत्येक नेपालीले आफ्नो जातप्रति गौरव हुन्छ, एउटा राईले, एउटा गुरुङले, एउटा मगरले, एउटा बाहुनले, एउटा क्षेत्रीले, सबैले, एउटा मधेसीले, सबैले आफू जुन कुलमा जन्मेको त्यसप्रति गौरव गर्नुपर्छ भन्ने हिसाबले नै हामी महर्जन भएको नाताले हामीले यो कम्पनीलाई नै महर्जन कम्प्लेक्स नामकरण गरिरहेको। यसो गर्दाखेरि कुनै जातिवाद किसिमले होइन कि आफूमा गौरव गर्नुपर्छ। हामी नेपाली हुनुमा एकदम गौरव गर्छौँ र हाम्रो यो भवन विश्वस्तरीय होस् भन्ने हिसाबले हामी वी आर द वर्ल्ड भन्छौँ नि होइन। त्यही हिसाबले विश्वकै हामी भाइचारामा हामी विश्वास गर्छौँ। हाम्रो मणिकृष्ण महाजोरीले, मणिकृष्ण हरिमन भाइले सेथरी बाजा एउटै ताल भन्नुभएछ होइन। हामी आफ्नो जात अनुसारको आफ्नो ताल आफ्नो सुर मिलाएर एउटा ठुलो अर्केस्ट्रा जस्तो एउटा नेपाल त्यसरी भन्छ नि। त्यस कारण आफ्नो कुलप्रति गर्व गर्नुपर्छ भन्ने हिसाबले हामीले यो महर्जन कम्प्लेक्स राखेको हौँ। अब कम्पनीको नाम चाहिँ हामीले महर्जन बिजनेस एसोसिएट भनेर यसको सर्ट फर्म एमबिए राख्यौँ। यसको राख्नुको पछाडि पनि एउटा कहानी छ। हाम्रो मेरो जति पनि साथीभाइहरू 2044 सालमा मैले एसएलसी पास गरेको त्यति बेला एमबिए सब्जेक्ट भर्खर आइरहेको थियो, अनि साथीहरू धेरैले एमबिए गरेका छन्। अनि म चाहिँ नि यो त्यो सकाएर स्कुलमा म पढ्थेँ, त्यहाँबाट सकाएर पसल आउँथेँ, पसलमै हाम्रो कपडा व्यवसाय छ, अनि त्यहाँ बस्थेँ। अनि त्यो बस्ने क्रममा मैले एमबिए गर्ने चाहिँ मेरो धोको अपुरो रह्यो, एमबिए पास गर्ने। अनि त्यो अधुरो धोकोको तृष्णा मेट्नलाई मैले पढाइ नभए पनि कमसेकम नाम एउटा त एमबिए राखौँ भनेर महर्जन बिजनेस एसोसिएटको सर्ट फर्म एमबिए राखेको हो।
एकदमै इन्ट्रेस्टिङ कुरा बताउनु भयो. मलाई चाहिँ यसमा एउटा प्रश्न तपाईँलाई जोड्न मन लाग्यो, जुन तपाईँले एकदमै खुलेर बताउनु भयो आफ्नो जातिप्रति होइन गौरव गर्नुहुन्छ, म पनि गर्छु. म जुन कुल घरानादेखि हो, म पनि आफ्नो हरेक मान्छेले आफ्नो कुल घरलाई चाहिँ हरेक मान्छेले चाहिँ गौरव गर्छ, त्यो भएकै कुरा स्वाभाविक. तपाईँलाई चाहिँ नेवारी समुदाय अर्थात् महर्जन जातिबाट कतिको सपोर्ट मिल्यो त यो कम्प्लेक्स तपाईँले निर्माण गर्नुभयो जसको नाम महर्जन कम्प्लेक्स राख्नुभयो, कतिको साथ सपोर्ट छ तपाईँलाई? वास्तवमै यो सम्पूर्ण नेपाली दाजुभाइको साथ सहयोग र सद्भावले यो भवन थडिएको हो. हाम्रो आफ्नो महर्जन जातमा त छँदैछ, प्लस जति पनि हाम्रो समुदायहरू नेपालभरिका र विश्वभरिका फैलिएका सम्पूर्ण नेपालीको तन हुनेले तन दिए, मन हुनेले मन दिए, धन हुनेले धन दिए, तिन्तै हुनेले तिन्तै दिए, त्यो उहाँहरू सबैको साथ सहयोग सद्भावले हामी यहाँसम्म पुगेका छौँ. अब यो खोल्ने अन्तिम तयारी भइरहेछ, बुकिङको धमाधम सुरु भइरहेछ. यहाँ चाहिँ बुकिङ गर्नुभन्दा पहिला के कुराहरूलाई चाहिँ कुनै तपाईँहरूको होला नि त टर्म्स एन्ड कन्डिसन के छ? अब यहाँ हामीमा 50 वर्षपछि आएको जुन भाग्य भन्छौँ हामी, बुवाले जुन तपस्या गर्नुभयो त्यसको प्रतिफल यो भवन हाम्रो हातमा आयो. पैसा हुने त अरू पनि थुप्रै थिए, तर यो हाम्रै हातमा पर्नुको पश्चात चाहिँ म भन्छु कि हाम्रो पुर्खाहरूको तपस्याको कारणै यो हाम्रो हातमा आयो, यो हाम्रो भाग्यको विषय भयो. अब हामी हाम्रो उसमा आएको भाग्य चाहिँ अरू 40-50 नेपालीहरूलाई हामी त्यो भाग्य बाँध्न चाहन्छौँ. त्यो भन्नुको अर्थ यो भवनमा हामी बिक्रीमा पनि लालपुर्दै आउने गरी बिक्रीमा पनि छ, प्लस भाडामा पनि दुइटै छ. यसमा तुरन्तै लालपुर्दै पनि आउँछ, किन्न चाहनु भने विभिन्न सत्रहरू पसलहरू आफ्नो साइज अनुसार किन्न सक्नुहुन्छ, होइन भने भाडामा पनि बस्न सक्नुहुन्छ. यो दुइटै यसमा व्यवस्था छ. यदि मलाई चाहिँ यो कम्प्लेक्स एउटा चाहिँ सप लिनु पर्यो भाडामा, त्यसको लागि मैले के गर्नुपर्छ? हजुर आउनुहोस् यहाँ, बाहिरबाट जति सुन्दर छ भित्र त्यति नै भव्य छ. यहाँ आउनुहोस्, यहाँ फिल गर्नुहोस्, तपाईँलाई जुन मन परेको त्यो छानेर. हुन त अगाडिको सबै पसलहरू गहना पसलहरू गइसके होइन, साइडमा आइसक्रिम पसल र लस्सी पसल पनि तपाईँले अब आउने एक गतिबाट पिउन सक्नुहुन्छ. त्यो पनि फर्निचर बनाउने क्रम छ, माथि कपडा पसलमा आइसके. त्यस कारण आफूले कुन किसिमको व्यवसाय गर्नुपर्ने आफूलाई जहाँ मन लाग्छ, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, त्यहाँ आएर यहाँ बुकिङ गर्न सक्नुहुन्छ. हामी अहिले बुकिङको क्रममा खुल्ला छ. अबको January 1 या 2 को हामी यो होल बिल्डिङ लन्चै गर्छौँ. ए तपाईँको यो बिल्डिङ अझै राम्रोसँग तयार भएको छैन, नै कामहरू चाहिँ केही बाँकी छ. त्योभन्दा पहिले हामीले देखेको कुरा, माथि 2-3 पसल अलरेडी बुकिङ भएर पनि सामान मान्छेले ठोकिसक्नुभयो. यसको मतलब यहाँ पाउँदैन पछि पहिले बेलैमा चाहिँ बुद्धि पुर्याउँ भन्ने सोचले हो उहाँहरू. एकदम अब यो अर्ली बर्ड क्याचेस द वर्म भन्छ नि, त्यही हिसाबले अब बिचमा चाहिँ नि यो बिचमा हाम्रो वैश्विक महामारी आयो, COVID-1-2 phase आयो, त्यस कारणले अलिकति यो पर सरिएको हो. अब आउनुहोस्, यो मौकाको सदुपयोग गर्नुहोस्, चाँडोभन्दा चाँडो आएर तपाईँले अहिले आफूले चाहेको रोज्न पाउनुहुन्छ. आएर यसको बुकिङ गरेर पसलहरू ओन गर्नुहोस्. यसमा रिटर्न भ्यालु पनि आफ्नो ठाउँमा छँदैछ, राम्रै छ. तपाईँ मात्र इन्भेस्ट गर्ने पोइन्ट अफ भ्यूबाट पसल किनेर बारमा दिन चाहनुहुन्छ भने राम्रो, आजसम्म कुनै पनि महलमा भएको भन्दा बढी रिटर्न. तपाईँ आफ्नो घर कसैलाई भाडामा दिनुहुन्छ भने पनि त्योभन्दा पनि बढी रिटर्न आउने गरी यो भवनमा रिटर्न आउँछ. प्लस यसको किनिसकेपछि यसको एस्केलेसन भ्यालु भन्छौँ नि हामी, प्रपर्टीको भ्यालु बढ्छ नि, त्यो पनि एकदम तीव्र रफ्तारमा यो भ्यालु बढ्छ. र एकचोटि यो फुल हुने बित्तिकै अनि मान्छेले तपाईँलाई त बढी तिरेर गुडविल तिरेर यो पसल देऊ भनेर त्यसरी भन्न आउने क्रम यहाँ जस्तै निरोडको वरिपरि त्यो चलनै छ होइन. त्यस कारण तपाईँले यहाँ आउनुहोस्, चाँडै नै यो आफ्नो जुन इन्ट्रेस्ट छ त्यो अनुसारको साइज लिएर यसलाई चाहिँ यहाँ फैलाउन सक्यो. किनभने यो काठमाडौँकै मुटु न्यू रोड स्थित यो चाहिँ कम्प्लेक्स छ, यहाँ चाहिँ त्यति सहज छैन जुन हामीले चाहिँ अहिले उहाँसँग कुरा गऱ्यौँ. किन यो चाहिँ नयाँ हो, अहिले बन्दै गरेको छ. यहाँ चाहिँ यति बेला यदि हामीले कोसिस गऱ्यौँ भने हामीले यहाँ हाम्रो कोठाहरू लिन सक्यो भनौँ, बिजनेसको लागि एउटा सटर रुम भनौँ लिन सक्यो. अलि पछि भनौँ 5-6 महिनापछि यो फुल भइसक्छ, त्यति बेला चाहिँ सायद चान्स नपाउन सक्छ. अनि तपाईँले अर्को एउटा कुरा पनि जोड्नु भएको छ मसँग, जुन यो कम्प्लेक्सहरू यो भित्रको रुमहरू छ कोठाहरू, यसलाई चाहिँ बिक्री पनि गर्ने गर्नुहुन्छ? एकदम यसमा हामी लालपुर्दै दिने किसिमले बिक्री नै अगाडिको 4-5 हामीले लालपुर्दै नै दिइसकेका छौँ. राइट अवे यो ट्रान्सफर पनि हुन्छ, अनि यसलाई बिक्री भएको लालपुर्दालाई तपाईँ किनबेच पनि गर्न सकियो, यसलाई ब्याङ्कमा राखेर तपाईँको लोन पनि निकाल्न मिल्यो.
यो बिक्री गर्दा चाहिँ यसको के किताहरू चाहिँ छुट्याउन मिल्छ? किनभने किताहरू प्रायः चाहिँ मैले बुझेअनुसार जमिनसँग सटेको जग्गाको या त भने त्यो भूभागको मात्रै निकाल्ने गरिन्छ, यसको चाहिँ कस्तो हिसाबको हुन्छ? यदि अलरेडी किताकार गरिसकेपछि पसलहरूको नामाकरण अलरेडी भइसक्यो, जी वान जी टू भनेर ग्राउन्ड फ्लोरको भयो, फर्स्ट फ्लोरको F1 F2 भनेर अलरेडी हाम्रो लालपुर चाहिँ यो साइज अनुसारको अलरेडी बनिसकेको छ। तपाईँले किन्नुभयो भने त्यो राइट अवे हामी ट्रान्सफर गर्नै सक्छौँ। यस्तो ठाउँमा यदि मलाई आफ्नो पर्सनल है, यो चाहिँ कसैको पनि होइन, यदि मानौँ होइन त्यस्तो कहिले पनि केही नहोस्, यो त भूकम्प रहित हो, यदि यस्तो बिल्डिङहरू भत्केमा ग्राउन्ड फ्लोरले त अब त्यो आफ्नो जो किनेको हुन्छ त्यो पाउने भयो जमिनसँग, माथिकोले जो हुन्छ त्यसले केही पाउँछ? एकदम तपाईँले एकदम सही प्रश्न गर्नुभयो। अब फर्स्ट फ्लोरमा लिने सेकेन्ड फ्लोरमा लिने मान्छेको चिन्ता हुनसक्छ, कथम कदाचित केही भयो भने यो मेरो पसल के रहला भन्ने एउटा खुल्दुल, त्यो स्वाभाविक हो, त्यो जायज प्रश्न हो। एक त यो बिल्डिङ मैले तपाईँलाई अघि भनिसकेँ, नौ रेक्टर भूकम्प आएसम्म केही नहुने भूकम्प प्रति किसिमको बनाएको छँदैछ, त्यसको बावजुद पनि केही भइहाल्यो भने पनि यो पुरा इन्स्योरेन्स छ, हाम्रो फुल्ली इन्स्योर्ड बिल्डिङ हो, त्यसकारण यो बिल्डिङ आफैमा फुल्ली इन्स्योर छँदैछ। जसले पसल किन्यो उहाँले आफ्नो इन्डिभिजुअल इन्स्योरेन्स पनि गराउँदा नै भयो, बिल्डिङ कदम कदाचित केही भइहाल्यो भने पनि यसलाई फुल्ली इन्स्योर भएको कारणले यसलाई फेरि रिबिल्ड गरेर गर्न सकिन्छ। त्यस कारण त्यो कुनै माथिको सेकेन्ड फ्लोरको वालाले पनि कुनै चिन्ता गर्नु परेन, हजुर थुक्क हुनुभयो हुन्छ। किनभने धेरै अब हाम्रो जो संसार अनलाइन टिभी हेरेर जोडिनुहुने दर्शकहरूलाई चाहिँ खुल्दुल लाग्न सक्छ नि, के हुन्छ होला यस्तो भयो भने के हुन्छ होला, मान्छेहरूको मनमा चाहिँ विभिन्न किसिमका चाहिँ यस्ता कुराहरू खुल्दुली भइराखेको हुन्छ। मैले चाहिँ त्यही भएर तपाईँलाई पर्सनली सोधेको, यो एकदमै राम्रो जवाब दिनुभयो, हामी एकदमै खुसी भयौँ। अनि यो मर्जन कम्प्लेक्स जुन छ यसलाई चाहिँ यसको भनौँ न टप कम्पिटिटर तपाईँले कसलाई मान्नुहुन्छ यो बिजनेसलाई भनौँ? अहिले चाहिँ तपाईँले एउटा कम्प्लेक्स खोल्नुभयो, यहाँ थुप्रो छ, भाटपटिन छ, अन्य पनि थुप्रो छ, यिनीहरू नजिकै विशाल बजार छ, कसलाई मान्नुहुन्छ तपाईँले एकदम टप तपाईँको चाहिँ कम्पिटिटर भनौँ यो कम्प्लेक्सको बारेमा? ए त्यसरी हामी प्रतिस्पर्धाको रूपमा लिँदैनौँ कसैसँग, हामी सबैलाई सहयात्री सम्झन्छौँ। तपाईँले जति पनि नाम लिनुभयो सबै हाम्रा सहयात्रीहरू हुन्, हामी सहयात्रा गरेर नै उहाँसँग हातमा हात मिलाएर हातेमाला गर्दै नै अगाडि बढ्ने हो। तपाईँको कम्पिटिटर चाहिँ कोही पनि छैन, सबै सहयात्रीहरू नै हामी एउटै फिल्डमा छौँ। हजुर, अब जति पनि मलहरू छन्, जति पनि कम्प्लेक्सहरू छन्, उहाँ सबै हाम्रा सहयात्रीहरू हुन्, हामी सहयात्रा गरेर नै अगाडि बढाउने, कसैलाई कुत्ता ताने यो त्यो त्यस्तो होइन कि, सहयात्रा गरेर नै हामी अगाडि बढ्छौँ। हामी सहकार्य सहयात्रामै विश्वास गर्छौँ, कसैको कुत्ता ताना तान र त्यो उसमा हामी विश्वास गरिनँ, सहयात्रा सहकार्य गरेर अगाडि बढ्ने हो, सबैको भलो हुन्छ त्यसरी गर्दाखेरि। यहाँको मर्जन कम्प्लेक्समा के सस्तो भाडामा पाउने हो यो कोठाहरू रुमहरू अन्य ठाउँभन्दा जुन अहिले चलिरहेको छ, अनि यो विशाल बजार या त भने अन्य न्यु रोडको जुनसुकै सटर लिँदा पनि धेरै महँगो छ नि, अहिले यहाँ लिँदा चाहिँ सस्तोमा पाउने हो? हजुर, एकदम स्वाभाविक जायज प्रश्न गर्नुभयो। यो भवन जहाँ अवस्थित छ, यो नेपालको राजधानीको न्यु रोडमा, न्यु रोडमा पनि अब कसैले यो न्यु रोड पनि नाकैमा छ भने कसैले आँखाको नानी हुन्छन् भन्छन् होइन। मुख्य कुरा भनेको कुनै पनि चिजको भ्याल्यु भनेको मूल्य भनेको उसको रिटर्न के छ, त्यसबाट डिफाइन हुन्छ। तपाईँ अब एकदम सस्तो बालमा लिनुभयो, त्यहाँ व्यापारै छैन भने त्यहाँ तपाईँको बत्ती बिजुली र स्टाफ खर्च तिनलाई पनि तपाईँलाई धौधौ पर्छ, हजुर होइन। तर यहाँ तपाईँको दिनको 1,00,000 मान्छे यो शालिगबाट मान्छे गुज्रिन्छ, र न्यु रोड गेटबाट आएर पहिलो स्टप भनेको यो शालिगमा मान्छे गाडी रोक्छन्, त्यहाँबाट फर्स्ट बिल्डिङै यो हुन्छ। त्यस कारण तपाईँको यहाँ जति मूल्य छ त्यो मूल्य अनुसारको तपाईँ रिटर्न हुन्छ, 1,00,000 मान्छे ओभरडोर हुन्छ, त्यो कारण भनेको भ्याल्यु भनेको चिज चाहिँ तपाईँको रिटर्नबाट डिफाइन हुन्छ। तपाईँ यहाँ पसल राखेर मजाले तपाईँ किने तापनि, तपाईँ आफैले किन्नुभयो भने, तपाईँले यहाँ पसल राख्नुभयो भने 1.5-2 वर्षमा तपाईँको प्रपर्टी फ्री भइसक्छ, हजुर त्यस्तो किसिमको रिटर्न र त्यस्तो किसिमको व्यापार हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट अरू सायदै अरू नेपालको अरू कुनै ठाउँमा यसरी 1.5-2 वर्षभित्रमा किनेर भले सस्तो होला त्यहाँ, तर त्यो किनेर त्यहाँ व्यवसाय गर्दाखेरि त्यसको रिटर्न भ्याल्यु छ नि आउनलाई 4-5 वर्ष लाग्छ। हाम्रोमा तपाईँले यहाँ किन्नुहोस् र पसल राखेर हेर्नुहोस्, राखेपछि तपाईँको 1.5-2 वर्षभित्रमा तपाईँको प्रपर्टी नै फ्री हुने गरी रिटर्न आइसक्छ। त्यो पोइन्ट अफ भ्यूबाट यो सस्तो हो, हजुर रेट अफ रिटर्नको पोइन्ट अफ भ्यूबाट व्यापारको हिसाबले यो सस्तो नै हो। यहाँ चाहिँ कस्तो खालको बिजनेसहरू तपाईँ
चेयरमैन हुनुहुन्छ तपाईले त अलरेडी डिजाइन गरिसक्नु भएको छ मेरो कम्प्लेक्समा चाहिँ यस्तो किसिमको चाहिँ हामीले व्यापारहरू गर्नुपर्छ भनेर चाहिँ तपाईको स्टाफलाई पनि तपाईले भनिसक्नु भएको होला कस्तो खालको बिजनेसहरू चाहनुहुन्छ तपाईले तीन चारवटै फ्लोरमा कस्तो खालको होस् हाम्रो जति पनि ग्राहकहरू आउनुहुन्छ उहाँहरूलाई ए टु जेड सामान पाउने किसिमको कस्तो के छ तपाईँको विचार चाहिँ तपाईँलाई मैले अघि पनि भने सेथरी बाजा एउटै ताल भने जस्तो हजुर यहाँ हामी चाहन्छौँ विविधताको सामान आवश्यक मान्छे आयो भने कुनै पनि सामान अर्को ठाउँको यो कुनै कुनै मलमा फ्लोर वाइज डिफाइन गरेको हुन्छ होइन त्यसरी होइन कि हामी कहाँ जुनसुकै किसिमको पनि यहाँ राख्न सकिन्छ अब अगाडि ज्वेलरी सप साइडमा लस्सी कफी सप आइसक्रिम सप आउँदैछ होइन त्यसरी नै भोइडमा फुड कोर्ट माथि कौसीमा रेस्टुरेन्टदेखि लिएर यहाँ ब्रान्डेड कुनै पनि किसिमको पसलहरू फाइनेन्सियल इन्स्टिट्युसनहरू सबै किसिमको आएर यो विविधताबाट एकता गरेर एउटा सुन्दर जे पनि पाइने तपाईँले ए टु जेड कम्प्लिट सपिङ हुने किसिमको आओस् भन्ने हाम्रो चाहना छ र त्यो किसिमको यहाँ विविधताले भरिएको इन्क्वायरीहरू आइ पनि रहेको छ एकदम तपाईँले भने जस्तै यहाँ चाहिँ अहिलेदेखि नै खचाखच भरिराखेको छ हरेक रुमहरू सायद मलाई लाग्दैन कि दुई चार महिनापछि चाहिँ हामीले यहाँ चाहिँ कुनै कोठाहरू पाउँछ जस्तो लाग्दैन मलाई सबैभन्दा चाहिँ तपाईँको टप फ्लोर छ नि एकदमै इन्ट्रेस्टिङ लागेको छ त्यसमा चाहिँ अलिअलि तपाईँले भनिसक्नु भएको छ त्यहाँ एउटा रेस्टुरेन्ट या तपाईँले होटेलको केही व्यवस्था गर्नुहुन्छ एकदमै राम्रो रमणीय ठाउँ पनि रहेछ त्यो के छ त्यसको त्यो पुरै चाहिँ एउटै मान्छेलाई दिने एउटै रेस्टुरेन्ट बनाउने के हो त्यसको चाहिँ त्यो माथि हाम्रो कौसीमा चाहिँ लगभग 5,000 स्क्वायर फिट छ त्यो 5,000 स्क्वायर फिटको तिनतिरबाट चारतिरबाट चारवटा युनिक फिचर भएको कौसी हो त्यो हजुर तपाईँ कुनै पनि कौसीमा चार किसिमको सङ्गम स्थल पाउनु बहुत गाह्रो हुन्छ यहाँ तपाईँको यता बसन्तपुर होइन अनि अर्को साइडमा तपाईँको पुरै यो हनुमान नगर दरबार स्क्वायरको तलेजो भवनदेखि लिएर होइन देवी दर्शनको एकदम आत्मिक चिजदेखि लिएर शान्त वातावरणदेखि लिएर ठ्याक्कै यता अगाडि हेर्नुभयो भने फेरि न्यू रोडको एकदम चकाचौन होइन हसल बसल ती पाउनुहुन्छ यता इन्द्रचोकतिर पनि त्यतिकै तपाईँको मान्छेहरूको ओहोरदोहोर यो देख्न सक्नुहुन्छ होइन यसरी एउटै कौसीबाट चार किसिमको भेराइटीको तपाईँले दर्शन गर्न सक्ने यो अनुपम ठाउँ हो त्यो पोइन्ट अफ भ्यूबाट एकदम यो सेन्टरमै छ यो सबै किसिमको तपाईँको यहाँ चारै विविधता भरिएको कौसी हो त्यहाँ तपाईँ रेस्टुरेन्ट चलाउँदाखेरि एकदम तपाईँको राम्रै मान्छेहरू आउँछ 5,000 स्क्वायर फिटमा लगभग तपाईँको 200-300 मान्छे वान सिटिङमा यो बसेर खान सक्ने ठाउँ हुन्छ त्यही हिसाबले तपाईँले क्वालिटी र हाइजिन र क्वालिटी तपाईँले मेन्टेन रेस्टुरेन्टमा गरिरहँदाखेरि यहाँ जति पनि बजार आउनेहरू प्लस यहाँको फेरि क्लाइन्ट भनेको तपाईँको बजारमा आउने ग्राहक छँदैछ जो दिउँसो सपिङमा आउँछन् उहाँलाई एकछिनपछि त भोक लागिहाल्छ हामी सबैलाई 2 घन्टापछि भोक लाग्छ भोक लागेपछि त राम्रो बसेर खाउँ भन्दाखेरि तपाईँको यो भोइडमा भएको फुड कोर्ट माथि कौसीमा भएको रेस्टुरेन्टले तपाईँलाई राम्रो तपाईँको भोकलाई तृप्त गर्न सकिन्छ प्लस अनि अर्को फाइदा भनेको यहाँ वरिपरि घना बसी छ हाम्रो घना बसी भयो त प्रत्येक मान्छे घरबाट निस्किने बित्तिकै आउने चोक हो सबभन्दा पहिलो यो चोकमा आउँछ यो सेन्टरमा आउँछ त्यस कारण उहाँहरू पनि घरमा बिहान बेलुका आफ्नो खाने त छँदैछ दिउँसो टिफिन खानेदेखि लिएर खाजा खानेदेखि लिएर खाँदाखेरि कहाँ खान जाउँ भन्दाखेरि यहाँ खाने एउटा राम्रो ऊ हुन्छ र हाम्रो फुड कोर्टहरूमा यो हाम्रो नेवारी समय बजी सेट 84 व्यञ्जन भन्छौँ नि हाम्रो माघ जोगोबरले के खान्छ होइन उहाँले बर्गर खानुहुन्छ त्यो पनि यहाँ पाइन्छ होइन अनि हाम्रो आफ्नो नेवारी खाजा सेट 84 व्यञ्जन समय बजी सेट होइन यो हाम्रो यसको पनि एकदम वैज्ञानिक यो जुन नेवारी खाजा छ यसको वैज्ञानिक यसको सबै प्रोटिन कार्बोहाइड्रेट सबै चिज मिसाएर यसरी वैज्ञानिक किसिमले यो बनाइएको चाहिँ हाम्रो समयपछि भोज जुन हामी खान्छौँ होइन त्यो चिज पनि यहाँ खान पाइन्छ प्लस अब पानीपुरीदेखि लिएर आइसक्रिम कफी यो संसारभरिको परिकारहरू इटालियन खानाहरू जापानिज खानाहरूदेखि लिएर सबै चिज हामी एउटै बिल्डिङमा पाउन सक्छौँ भविष्यमा चाहिँ हामी यो बिल्डिङबाट धेरै कुराहरूको सुख सुविधा हामीले लिन सक्छौँ हामीले चाहिएको हरेक सामानहरू यो बिल्डिङबाट पाउन सक्छौँ खानपिनदेखि लिएर सानोदेखि सानो सामान अनि ठुलो ब्रान्डेडदेखि ब्रान्डेड सामानहरू हामी महर्जन कम्प्लेक्सबाट चाहिँ खरिद गर्न सक्ने भयौँ हाम्रो ग्राहकहरूको लागि एकदमै उपयुक्त महर्जन कम्प्लेक्स रहनेछ र यसै गरी मलाई चाहिँ केही पुरानो कुराहरू जोड्न मन लाग्यो कि के कुरा भन्नुपर्दा जस्तो कि हामी अघि पनि यो विषयमा अलिअलि कुराहरू तर पनि हामी स्पष्ट चाहिँ भएनौँ यो जुन महर्जन कम्प्लेक्स छ त यति धेरै ठुलो ठाउँमा छ यस्तो ठाउँमा तपाईँले यो कम्प्लेक्स लिँदा सुरुवातीमा
तपाईँलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पऱ्यो? यो त्यति सहज तरिकाले चाहिँ मिले जस्तो लागेन, किनभने यो काठमाडौँको मुटुमा पर्छ। जो हाम्रो न्यु रोड छ, यो काठमाडौँको मुटु हो। यहाँभित्र चाहिँ यति धेरै क्षेत्रफल भएको जग्गाहरूलाई लिँदा त्यति सहज चाहिँ तपाईँलाई पक्कै पनि भएन होला। मलाई त्यो सङ्घर्षको बारेमा केही जानकारी दिन सक्नुहुन्छ? हजुर हजुर, अवश्य। अब यो मैले अघि पनि भने, 50 वर्ष अगाडि बुवाले अफर आएको चिज फेरि घुम्दै फेर्दै रुम्जा तारमा भनेको छ, फेरि आउँदाखेरि मैले देनेर लिने विचार गरेँ। यो लिइरहँदाखेरि दिने पैसा हुने त अरू पनि थुप्रै थिए, तर यो बुहारको तपस्याको फल नै हो कि यो हाम्रो हातमा आइलाग्यो। हामी त्यसरी लियौँ, लिएर यसलाई हामीले भट्काउन सुरु गऱ्यौँ। भट्काएर फेरि नयाँ बनाउने क्रममा विभिन्न किसिमका अवरोधहरू आएका थिए, तर ती सबै अवरोधहरूलाई छिचोलेर सम्पूर्ण नेपाली देशभित्र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूको साथ सहयोग र सद्भावले हामी यसलाई त्यो भ्रमहरू चिर्दै त्यो चुनौतीहरूलाई सामना गर्दै यो अगाडि बढेर अब यो अन्तिम लन्चको तयारीमा ओपनिङको तयारीमा यहाँसम्म आइपुग्नुभयो। जस्तो कि अहिले भर्खरै भन्नुभयो, धेरै मान्छेहरू पैसावाला पनि थिए भन्नुभयो होइन, उहाँहरू त तपाईँको एकदमै टप कम्पिटिटर हो नि त। हरेक मान्छेले चाहन्छ कि मलाई यस्तो ठाउँमा यो जग्गा चाहिँ मेरो हुन पाए हुन्थ्यो, यदि तपाईँको ठाउँमा मसँग पनि त्यत्तिकै पैसा हुन्छ भने मैले चाहिँ जालझेल जसरी भए पनि म यो जग्गालाई लिने कोसिस गर्छु। त्यस्तो खालको चुनौती गर्नु पऱ्यो नि तपाईँलाई? हजुर हजुर, अलिकति चुनौती अवश्य भयो। अब यो चिज चाहिँ भाग्यपूर्ण कुरा हुँदो रहेछ कि यो जग्गा र यो श्रीमती भन्ने चिज भाग्यमा पनि लेखेको हुँदो रहेछ कि, त्यस कारण अब यो हाम्रो भाग्यमा लेखिएको थियो। बुवाहरूको तपस्याको फलको कारणले यो हाम्रो हातमा आइपुगे। अब सुरुमा हामीले एडभान्स दिनलाई अब यो विभिन्न साथीभाइ छरछिमेकीहरूसँग सबैजना साथ सहयोग लिएर गरेको हो। लाख हुनेले लाख पट्याए, करोड हुनेले करोड पट्याए, त्यो सबै दिएर हामीले एडभान्स दिएर अनि यो चिज फेरि हामीले ब्याङ्कमै राखेर नपुगेको हाम्रो अरू लाल पूजाहरू ब्याङ्कमा राखेर त्यसरी लोन दिएर यो गरेको हो। यो भन्छ नि, लक्ष्मी हुनेसँग सरस्वती छैन, सरस्वती हुनेसँग लक्ष्मी छैन, दुवै हुनेसँग आँट छैन, बिना आँट केही पनि हुन्न। यो हामीले आँट नै गरेर लिएको हो। यो पैसा कहाँ राखौँ कहाँ राखौँ भनेर वालछाल पैसा भएर त्यसरी लिएको होइन, यो एउटा आँट गरेरै सम्पूर्ण तिन पुस्ताको नाम इज्जत दाउमा लगाएर हामीले यो आँट गरेकै हौँ। अब एउटा छ नि, अघि मैले तपाईँलाई मार्क जुकरबर्गको प्रसङ्ग जोडेँ, 18 वर्षको उमेरमा उहाँले फेसबुक आविष्कार गरेर संसारमा धुम मचाउनु भयो होइन। हामी नेपाली, हाम्रो खानकीमा के कमी छ? उसले खाने बर्गरभन्दा हाम्रो समय बजी सेटमा त धेरै धेरै कुराहरू छन् होइन, अनि उसले सक्ने अनि हामीले नसक्ने होइन। त्यस कारण नेपाल संसारको अरू कसैले सक्छ भने हामी नेपालीले किन सक्दैनौँ होइन? त्यही हिसाबले हामीले पनि यो लोन लिएरै यो साहित्य प्रोजेक्ट गरेको हौँ। र यसरी गरिरहँदाखेरि हामीलाई हेरेर 10 जना नेपालीले मात्र पनि यसबाट इन्सपायर भएर उहाँले पनि गर्नुभयो भने नेपाल समृद्धिको दिशामा द्रुत गतिमा अगाडि बढ्छ भन्ने हाम्रो यो विश्वास हो। मैले पनि एउटा पर्सनल मैले सुनेको कुरा है, थाहा छैन यसको विषयमा, तपाईँले बताइदिनु होला। तपाईँले चाहिँ यो कम्प्लेक्स बनाउनु भयो नि, जब सुरुवातमा 3 वटा घर बेच्नु भएको अरे काठमाडौँको हो खो, यो चाहिँ काठमाडौँको सत्य कुरा हो? हजुर हजुर। अब यो व्यापार व्यवसाय गरिरहँदाखेरि जुन प्रोजेक्ट डिले भयो, डिले हुँदाखेरि अब कसैले हामीलाई लखपति भन्छन्, कसैले करोडपट्टि भन्छन्, कसैले अरबपट्टि पनि भन्छन् होइन। यथार्थ के हो भन्दाखेरि, यो हाम्रो बिल्डिङ चाहिँ हामीले ब्याङ्क लोन लिएरै बनाएको हो। यसमा हामीलाई कुनै आलु खाएर पेडाको धाक दिन जरुरी छैन, होइन। अब त्यस क्रममा यसलाई म्यानेज गर्ने किसिममा हामीले हामीसँग भएको सम्पत्तिहरूको व्यवस्थापन गरेर अगाडि बढेकै हौँ। अवश्य पनि तपाईँले भन्नुभएको छ, त्यसरी हामीले गरेको छौँ। अब यो भनेको व्यवसाय गरिरहँदाखेरि उतार चढाव उकाली ओह्राली आइरहन्छ, यो व्यवसायको म्यानेज गर्ने एउटा उपाय पनि हो। हामी किनि पनि राखेको हुन्छौँ, बेची पनि राखेको हुन्छौँ, आवश्यकताको सिद्धान्त अनुसार त्यो भइ नै रहन्छ। हजुर, यो नै लिनुको चाहिँ मेन कारण एक त बुवाको सपना भयो, त्यसपछि लिएर अब त्यो सपनालाई पुरा गर्नलाई पनि अब म जुनसुकै हदसम्म पनि जान्छु, हुन्छ नि त बिजनेसम्यान, मैले यो चिजलाई पाउनलाई म जे पनि गर्छु भन्ने खालको तपाईँको एक किसिमको प्यासन रह्यो यसको लागि होइन। एकदमै खुसी लाग्यो जुन कम्प्लेक्स बनाउनु भएको छ, यसबाट चाहिँ केही नभए पनि हजारौँ मान्छेले चाहिँ नोकरी पाउँछ। जब यो कम्प्लेक्स यसले गर्दाखेरि के हुन्छ भने हामी नेपालीलाई काम मिल्छ नि त हाम्रै देशमा। यदि हामी हाम्रो देशमा चाहिँ केही काम पायौँ, केही गर्न सक्यौँ भने चाहिँ हाम्रो नेपाल समृद्धि हुने हो,
होइन यसरी चाहिँ देश विकास भनेकै यही त हो नि होइन एकदमै राम्रो कार्य लाग्छ मलाई चाहिँ यति धेरै ठुलो कम्प्लेक्स बनाउनु के भन्न चाहनुहुन्छ यसको बारेमा तपाईँ एकदमै एकदम आज समृद्धि हामी सबै नेपालीको साझा सपना भएको छ त्यो सपना पुरा गर्नलाई हाम्रो यो कम्प्लेक्सले एउटा कोसी ढुङ्गा साबित हुन्छ भन्ने हामी दृढ विश्वास गर्छौँ यहाँ करिब 60-65 पसलहरू हुन्छन् त्यहाँ करिब लगभग 400-500 स्टाफहरू हुनेछ उहाँहरूले रोजगारी पाउनुहुनेछ साथै यहाँ हुने आर्थिक गतिविधिले देशकै समृद्धिमा ठुलो टेवा पुग्छ भन्ने हाम्रो दृढ विश्वास छ जब हामीले देशको लागि मेन पावर कन्ट्रोल गरेर चाहिँ हाम्रो देशमा खपत गर्न सक्यौँ भने देशको विकास अटोमेटिकली हुन्छ यो चाहिँ हामीले थाहा पाएकै कुरा हो एकदमै राम्रो कुरा गर्नुभयो हामीलाई एकदमै राम्रो जानकारी दिनुभयो हामीलाई एक त्योभन्दा पहिला चाहिँ हामी एकदम खुलदिल थियो हाम्रो टिम चाहिँ यो कम्प्लेक्स चाहिँ यस्तो ठाउँमा बन्दैछ यसको चाहिँ राज के हो बुझ्न पाए हुन्थ्यो भने एउटा हाम्रो यो टिमको पनि थियो हाम्रो चाहिँ डाइरेक्टर हुनुहुन्छ हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर स्वतन्त्र संसार महर्जन उहाँलाई चाहिँ झन् यसको बारेमा एकदमै खुलदुली लाग्यो एकचोटि बुझौँ न हामीले अन्य व्यथामा त हामीले लिइराख्छ हामीले इन्टरभ्यू लिने काम अरू अरू कुराहरू त लिइराख्छ तर पनि यो बिल्डिङ यस्तो ठाउँमा बन्दैछ आखिर यसको रहस्य के हो यसमा चाहिँ पहिला अरू कुनै बिजनेस थियो अहिले अरू केही भइरह यो कारण के भनेर चाहिँ उहाँले चाहिँ धेरै कोसिस गरेपछि हामी आज तपाईँसँग भेट्यौँ र यसको बारेमा पूर्ण रूपले जानकारी पायौँ एकदमै खुसी छौँ जस्तो कि यो हाम्रो जो युट्युब च्यानल छ संसार अनलाइन टिभी यो चाहिँ नेपाल भाषाको पहिलो भेरिफाइड च्यानल हो जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरू हेर्दै गरिराख्नु भएको छ के जानकारी दिनुहुन्छ तपाईँले चाहिँ महर्जन बिजनेस एसोसिएट प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट धन्यवाद यो हाम्रो नेपाल भाषाको पहिलो अपडेटेड युट्युबबाट भेरिफाइड संसार अनलाइन टिभीले यहाँसम्म आएर मेरो सानो मन्तव्य विश्वभरि पस्किने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँको तपाईँ लगायत यहाँको हाम्रो स्वतन्त्र महर्जनजी उहाँ आफ्नो शारीरिक अस्वस्थताको बावजुद यति धेरै ऊर्जा यति धेरै आँट हिम्मत उहाँले गरेर नेपालको साहित्य कला क्षेत्रमा जुन योगदान दिइराख्नु भएको छ त्यो एकदमै प्रशंसनीय छ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबै टिमलाई म धन्यवाद ज्ञापन गरेँ तपाईँहरूको उत्तरोत्तर कामना होस् यो अनलाइन चाहिँ नि संसारभरि दिन प्रतिदिन लोकप्रिय हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो महर्जन बिजनेस एसोसिएट प्राइभेट लिमिटेड कम्पनीका चेयरम्यान कृष्णलाल महर्जनज्यू हामीले आज उहाँसँग एकदमै मिठो कुरा गर्न पायौँ यसको लागि चाहिँ उहाँलाई हृदय खोलेर नै संसार अनलाइन टिभी टिमले चाहिँ धन्यवाद दिन चाहन्छ थ्याङ्क यू सो मच तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ यसमा चाहिँ सफलता मिलोस् तपाईँलाई चाहिँ तपाईँले सोचेको सबै सपनाहरू पुरा हुन् एकदम धेरै धेरै धन्यवाद यति भन्दै हामी तपाईँहरू माझबाट बिदा चाहन्छौँ म कार्यक्रम प्रस्तुता बिरबल रोकाको साथमा क्यामेरा पर्सन पेर्मा महर्जन बिदा चाहन्छौँ हवस् त नमस्ते